भुइँचालो हाम्रो लागि चाहिँ अब आफ्नो जीवनको लाइफमा चाहिँ नि फर्स्ट टाइम आएको हो होइन, यसले चाहिँ अब हामीलाई अब हामी बाँचिँदैन अब यसले चाहिँ नि अब हामीलाई लिएरै जान्छ अब बाँचिँदैन भन्ने भएर धोक्राहरूमा दुई चारवटा लुगाहरू सुकाउन राखेको, चिसा चिसा लुगाहरू पनि यहाँ सुकाउन राखेको थियो, अनि तिनीहरू सबै पनि पोको बनाएर यदि बाँचेछ भने फेरफार गर्न हुन्छ, नभयो भने मरेछ भने मरेछ भनेर बोकेर घरबाट तलतिर त्यो भनौँ न यो बाटा बाटा साइडतिर खुला खुला ठाउँ जता जता छ त्यति त्यतै गयौँ, त्यति त्यतै बस्यौँ सबैजना जम्मा भेला भएर, अनि अब जति तल तल गयो त्यति नै आइरहनी भएपछि चाहिँ अब हामी बाँच्दैनौँ, राम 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 अब हामी बाँच्दैनौँ भनेर अब जुन त्यो आफूले लिएर गएको बोराको पोकोमा दुई चारवटा लुगा चिसा चिसा धोएर सुकाउन हालेको थियो नि त भुइँचालो आउनुभन्दा अगाडि नै, अनि तिनीहरूलाई चाहिँ पोको बनाएर अनि एक दुईवटा प्लास्टिक त्यस पछाडिबाट एउटा बोरा अनि एउटा पछ्यौरा लिएर गएर त्यही पछ्यौरामाथि बसेर अब आफू बस्दा पनि त्यो जमिनै झन् चिरिन्छ जस्तो भयो कि ज्वालामुखी विस्फोटन होला जस्तो नै हुन लाग्यो, अनि त्यस्तो हुन लागेपछि चाहिँ अब हामी बाँच्दैनौँ लौ न यो के भयो भन्छौँ, राम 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 भन्दै यसो हेऱ्यो दायाँ बायाँ हेऱ्यो न यहीँ बसेको ठाउँ नै चिरिने हो कि भन्यो फेरि हिँड्यो, अनि फेरि अलिकति पर गयो बस्यो फेरि आउँछ, अनि फेरि त्यतिकै हुँदै गयो, अब चाहिँ हामीलाई चाहिँ निराशै भयौँ, धेरै नै निराश भयौँ, अनि त्यतिखेर अब बच्चा पनि आफ्नो साथमा होइन, बच्चा पनि उता दिदीको घर घुम्न गएको थियो, अनि अब बच्चा पनि बाँचेको छैन होला, अब आफू पनि रहँदैनौँ, अब हाम्रो जीवनमा त भनौँ न अहिले हामी 32 वर्षको भयौँ, फर्स्ट टाइम आएको हो यतिको ठुलो भुइँचालो भनौँ न हाम्रो नेपालमा नै न, अब आफू जन्मेपछि पछि नै सुरु नै हामीलाई थाहा भएको चाहिँ नि अस्तिकै बडा भुइँचालो भनेको यस्तो हुँदो रहेछ भन्ने थाहा भयो, अब आफूहरूले बनाएको घरले नै आफूहरू नै पुरिने रहेछौँ, हामीहरूले भूकम्पबाट चाहिँ नि बचिने खालको घर बनाएरहेछौँ, आफै मरिने घर बनाएरहेछौँ भनी डर त्रास भयो झन् मनमा, अब भनौँ न कति दुःख गरेर बनायौँ, अनि अब चाहिँ नि